कोरोनाको कहरका बीच तपाईहरुले स्वास्थ्य सावधानी सहित टीका जमरा लगाउनु भयो होला। आफन्त र मान्य जनबाट आशीर्वाद पनि लिनुभयो होला। महामारीका बीच दशैं मनाउनु हुनेले आफन्तसँगको भेटघाटमा आदान प्रदान गरेको आत्मीयता कोरोनाका कारण निराश नबनुस्। अनि बाध्यतावश विदेशमा रहेर अनि कार्य व्यस्तता कोरोना कहरले स्वदेशका विभिन्न स्थानमा रहेर घर परिवार आफन्तसँगको भेटघाट हुन नसकेका तपाईँ हामी निराश नबनौँ, किनकि अहिले तपाईँ हाम्रो पहिलो जिम्मेवारी आफू स्वस्थ बन्नु र परिवारलाई स्वस्थ राख्नु हो। चाडपर्व वर्षेनी आउँछन्, तर जोखिम बढाउने गरी बाँडिएको हर्ष उल्लासले कतिपयलाई खुसी दिए पनि कहीँ कतै पीडा पनि दिन सक्छ। यो प्रतिकूल समयलाई त्यसै अनुरूप बुझेर हरेक सावधान बन्नुपर्छ। दशैं हाम्रो महान पर्व हो। आफन्त नातागोतामा भाइचारा स्थापना गर्ने, मनमुटाव भुलाउने चाड भए पनि कतिपयका लागि यो अवसर जुरेको छैन। यो प्रतिकूलतालाई हरेक नागरिकले बुझेर जो जहाँ छौँ त्यहीबाट मनाउनु पर्छ। घर परिवार र आफन्तको साथमा पुगेकाहरू पनि महामारीकै जोखिमप्रति जिम्मेवार र सजग बनौँ। तपाईँ हाम्रो एउटा सामान्य कमजोरीले बुढ्यौलीले छोएका हाम्रा आमा बुवा, हजुरबुवा, हजुरआमा अनि छोराछोरी, नाति नतिना, दिदीबहिनी, दाजुभाइ कोरोनाको जोखिममा नपरुन्। टीका र आशीर्वाद, आत्मीयता र सत्कारमा सामाजिक धार्मिक बन्धन भए पनि यो पटक पटक जोखिमको ख्याल गरेर सुरक्षा सावधानी अपनाऊ, किनकि घरबाट टीकाकरण गरेर नजिकैका आफन्तसँग टीका र प्रसाद ग्रहण गरेको दशैं पर्व अझै केही दिन मनाइनेछ। विश्व समुदाय प्रताडित भएको कोभिड-19 को कोरोनाको जोखिम सहर बजारबाट घर घरमा नपुगोस्। सकभर अर्को वर्ष रमाइलो गर्ने र आत्मीयता साटासाट गर्ने गरी दशैंको भेटघाटलाई सर्टकट गरौँ। आएका वा घर घरमा धाएका पाहुनाबाट बढ्ने जोखिमबाट बस्न अनि पाहुना लाग्न वा आशीर्वाद थाप्न पुगेको ठाउँबाट समेत बेहोर्नु पर्ने जोखिमसँग तपाईँ हामी सबै सचेत र सावधान बनौँ। यात्रा र भेटघाट सुरक्षित होस्। दशैंको हर्ष उल्लास नघटोस्। रमाइलो र आशीर्वाद लिने दिने नाममा घर घरमा दशा नलागोस्। बस बडा दशैंको देशवासीमा हार्दिक मङ्गलमय शुभकामना। कोरोना महामारीबाट छिट्टै मुक्ति मिलोस्। दुर्गा माताले तपाईँ हामी सबैको रक्षा गरून्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी हिन्दू धर्मावलम्बीहरूको महान चाड विजया दशमीको दिन मान्य जनबाट टीका र आशीर्वाद ग्रहणमा कोरोनाले पारेको प्रभाव, दशैंको महिमा र महत्त्वबारे तयार पारेको एक रिपोर्ट, कर्मथलोमा काम गर्दै आएका पेसाकर्मीहरूको दशैं र ललितपुर महानगरपालिका वडा नम्बर 15 स्थित खुमलटारको बङ्गुर तथा कुखुराको सरकारी फारममा स्थानान्तरण उठ्दै आएको नागरिक दबाव बारेको रिपोर्ट सहितको सामग्री सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, मान्य जनबाट टीका र जमरा लगाई आशीर्वाद लिने पर्व हो दशैं। तर कोरोना महामारीका कारण यस वर्षको दशैं नै खल्लो भएको छ। कोरोना संक्रमणको त्रासमा रहँदा आफन्त र नातागोतालाई भेट्न जान पनि मुस्किल पर्यो। अझ राजनीतिक वृत्तमा त दशैंको माहौल नै देखिएन। राष्ट्रपति, प्रधानमन्त्रीदेखि विभिन्न दलका नेताको घर दैलोमा लाग्ने लाइन मात्रै होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट समेत टीका लगाइनेको घुइँचो लाग्थ्यो। तर यस वर्ष सबैले दशैं सीमित व्यक्ति अर्थात् परिवारमै मनाएका छन्। कस्तो भयो त
विजया दशमी। हेरौँ यो रिपोर्ट। विजया दशमी दसैँको महत्त्वपूर्ण दिन। 10:19 जाँदाको उत्तम साइतमा टिका लगाउन सुरु गरियो। 10:11 देवी विसर्जन गरी घर घरमा ठुला बडाबाट दसैँको टिका जमरा लगाई आशीर्वाद थाप्न सुरु गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तिहरूले पनि शुभ सायदमै टिका तथा जमरा ग्रहण गरेका थिए। विजया दशमीको अवसरमा उनीहरूले जारी सन्देशमा कोरोना कहरमा स्वास्थ्य सावधानीका साथ दसैँ मनाउन आग्रह गरिएको थियो। दसैँको टिका तथा प्रसाद ग्रहणका लागि सधैँ भिडभाड लाग्ने शीतल निवास, बालुवाटार तथा अन्य शीर्ष दलका घर दैलो समेत यो वर्ष कोरोनाका कारण शून्य देखिए। पूर्व राजा ज्ञानेन्द्र शाह कहाँ पनि निकै शुभचिन्तकको टिका तथा जमरा ग्रहणका लागि लाग्ने भिड यो वर्ष कोरोनाकै कारण लागेन। आफ्नै परिवार तथा आफन्तका बीच नै उनीहरूले दसैँको टिका तथा जमरा लगाएका छन्। विगतका वर्षमा जस्तो गाउँ घरमा पनि दसैँ हर्ष उल्लास बन्न सकेन। सर्वसाधारणको आवत जावत पनि निकै कम थियो। नातागोता र आफन्तसँग टिका तथा जमरा लगाउन पनि मानिसहरूले पाएनन्। दसैँमा मान्यजनहरूले टिका लगाइदिँदा निधारभरि रातो अक्षता सँगै कानमा जौ, मकै, धान र गहुँका लामा पहेँला जमरा लगाइदिने चलन छ। निधारमा टिका र कानमा जमरा सिउरिनुलाई दसैँ मनाइएको सङ्केतको रूपमा लिइन्छ। टिका र जमराले नेपालीको धार्मिक आस्था र सांस्कृतिक महत्त्वलाई झल्काउँछ। दसैँमा टिकासँगै जमरा लगाइदिने चलन हिन्दू धर्मावलम्बी नेपालीहरूमा मात्रै छ। टिका र जमराले नेपालीको धार्मिक आस्था र सांस्कृतिक महत्त्वलाई झल्काउँछ। अरू बेलामा टिका लगाइदिँदा विभिन्न किसिमका मौसमी फुलहरूको प्रयोग गरिए पनि दसैँमा भने जमरा नै लगाइन्छ। धार्मिक, सामाजिक, सांस्कृतिक एवं स्वास्थ्यको दृष्टिले पनि जमराको धेरै ठुलो महत्त्व रहेको छ। दुर्गा भगवतीलाई मनपर्ने भएकोले विशेष गरी जमराको रूपमा जौको प्रयोग गरिने चलन रहेको छ। मान्य जनको हातबाट टिका ग्रहण गर्न आफ्नो घर पुग्ने गर्छन्। आफ्नो घरमा मात्र होइन, मान्यजनको हातबाट टिका र आशीर्वाद ग्रहण गर्न आफन्तकोमा जाने चलन रहिआएको छ। तर यस वर्ष भने गत वर्षको भन्दा बेग्लै तरिकाले चाडपर्वलाई निरन्तरता दिइएको छ। कोरोना भाइरसको जोखिमको कारण गत वर्षको जस्तो रौनक भएन। कोरोनाले खल्लो बनाइदिएको छ यस वर्षको दसैँ। गाउँ घरमा दसैँमा लाग्ने मेला पर्व पनि लागेनन्। स्थानीय सरकारले पनि कोरोना संक्रमण फैलिने त्रासले धेरै भिडभाड हुन दिएनन्। आफन्त र नाता कुटुम्बमा आशीर्वाद थाप्न जानेको चहल पहल पनि बाक्लो देखिएन। केही छैन, तपाईँ हामीले कोरोनालाई परास्त पार्यौँ भने पक्कै पनि अर्को वर्ष दसैँ धुमधामले मनाउला। परापूर्व कालदेखि मनाउँदै आएको दसैँको महत्त्व के छ? टिका र जमरा लगाइदिने आशीर्वादले कस्तो प्रभाव पार्छ? ऐतिहासिक किंवदन्ती सहितको यो रिपोर्ट अबका क्रममा। विजया दशमी अर्थात् नवरात्रिको 10औं दिन, बडा दसैँको सबैभन्दा महत्त्वपूर्ण दिन। 10:19 जाँदाको शुभ साइतमा टिका लगाउन सुरु गरियो। सोमबार दुर्गा भवानी पूजाको विसर्जन गरी मान्यजनहरूबाट प्रसाद स्वरूप टिका जमरा लगाइयो। यो क्रम पूर्णिमासम्म चल्छ। भगवान रामचन्द्रको वनवासका बेला दुर्गा स्वरूपा महामायाको 9 दिनसम्म पूजा आराधना गरेपछि महामाया देवीको कृपाले नवमीको रातमा भोलिको दिन मेरो प्रसाद स्वरूप टिका जमरा लगाई रावणसँग युद्ध लडेमा विजय हुन्छौ भनेर आशीर्वाद दिएको किंवदन्ती छ। आश्विन शुक्ल दशमीका दिन घडाको जलको अभिषेक लिई दुर्गा भवानीको प्रसाद स्वरूप टिका जमरा लगाई भगवान रामले रावणमाथि विजय प्राप्त गरेका थिए। त्यही दिनदेखि विजया दशमीका नामले आजको दिन सबैले चामलमा दही र रातो रङ मिसाएर बनाइएको टिका जमरा लगाउने र मान्यजनबाट आशीर्वाद लिएर दसैँ मनाउँदै आइएको छ।
विजया दशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवै रूपमा यो शक्ति पूजाको पर्व हो, अस्त्र पूजनको तिथि हो, हर्ष एवं उल्लास तथा विजयको पर्व हो। तर यस वर्ष कोरोना महामारीका कारण धेरै जसो मानिस आफन्तकोमा जाने र आउने क्रम विगत भन्दा पातलिएको छ। आज नेपाली यही दशैंले सबैको रक्षा गरोस् भन्दै कामना समेत गरिरहेका छन्। राष्ट्रिय चाड समेत मानिने दशैं हिन्दू धर्मावलम्बीहरूले आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्तिको आराधना गरी 10औं दिन बिहान दशमीका दिन आफूभन्दा ठुला मान्यजनहरूको हातबाट टीका, जमरा र प्रसाद ग्रहण गरेर विशेष रूपमा पूर्णिमासम्म मनाउने गर्छन्। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति, महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा र आराधना गरिन्छ। विजया दशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। यसलाई असत्यमाथि सत्यको विजयको रूपमा लिइन्छ। यसकारण यस दशमीलाई विजया दशमी भनिएको हो। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले यो कार्य पूर्णिमासम्म गरिन्छ। आफ्ना नाता, कुटुम्ब, ठुला बडा र मान्यजनबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ नयाँ कपडाहरू लगाउने, आफ्नो क्षमता अनुसार मिठो खाना खुवाउने, घर आँगन, बाटो घाटो, गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम यस चाडमा विशेष उत्साहका साथ गरिन्छ। दशैं हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव पर्व सुरु भएको हो। दशैंमा मान्यजनबाट टीकासँगै आशीर्वाद ग्रहण गर्न टाढा टाढाबाट आफन्तहरू आउने जाने गर्छन्। दशैंमा टीका लगाइदिँदा पुरुष र महिला भिन्दा भिन्दै रूपमा अर्थपूर्ण आशीर्वाद दिने गरिन्छ। मन्त्र उच्चारणका आफ्नै धार्मिक र सांस्कृतिक अर्थ छ। पुरुषलाई आयु, मान सम्मान एवं ऐश्वर्यका लागि शुभेच्छा दिइन्छ भने महिलालाई देवीको स्वरूप मानेर आशिष वचन भन्ने गरिन्छ। दशैंको टीका लगाउँदा दिइने आशिषमा अमन चयनसँगै दीर्घायुको कामना गरिन्छ। विशेष गरी पुरुषलाई आशिष दिँदा द्रोणपुत्र अस्वस्थ माताको जस्तो लामो आयु, दशरथ राजाको जस्तो प्रतिष्ठा, भगवान रामको जस्तो विजय, नहुस राजाको जस्तो ऐश्वर्य, पवन पुत्र हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्य पुत्र कर्णको जस्तो दानवीरता, हलोधारी बलरामको जस्तो बल, कुन्ती पुत्र युधिष्ठिर जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कीर्ति वा प्रसिद्धि होस् भनी शुभेच्छा प्रकट गरिन्छ। त्यसै गरी नारीलाई भने देवी दुर्गाको स्वरूप मानी टीका तथा आशीर्वाद प्रदान गरिन्छ। असत्यमाथि सत्यको विजयमा देवी माताको विजय गाथाले दशैंमा छोरी बुहारी लगायतलाई विशेष महत्त्वका साथ आशिष दिइन्छ। मान्यजनले हामीलाई धन वृद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुल्ला राखेर कर्म गर्न दिने गर्दछन्। मान्यजनबाट टीकासँगै ग्रहण गरिने आशीर्वाद दुर्गा भगवतीको प्रसादको रूपमा लिने परम्पराले मान्यजनप्रति सम्मान बढाउँछ भने उनीहरूले देखाएको पथमा हिँड्दा हाम्रा संस्कृति र सभ्यता पनि जुग जुगसम्म बाँचिरहन्छन्। तर गत वर्षको जस्तो दशैंको यस वर्ष हर्ष उल्लास छैन। कोरोना संक्रमितको संख्या थपिँदै जाँदा सबैमा त्रास छ। गच्छे अनुसार दशैं मनाउने गरिए पनि यस वर्ष लकडाउन निषेधाज्ञाले सबैको आम्दानीका स्रोत बन्द भए, जसका कारण सबै नेपालीको दशैं खल्लो भएको छ।
टाढा टाढा रहेका आफन्त इष्टमित्रलाई भेट्न जाने र आशीर्वाद लिन जाने पनि त्रास छ। परिवार आफन्तसँग भेटघाट गरेर रमाउने चाहना हुँदा हुँदै पनि चाहना पूरा गर्न कठिन छ। अघिल्लो वर्षसम्म सर्वसाधारणको घरदेखि बजारसम्म रौनक हुन्थ्यो। सबैलाई दसैँको लागि व्यवस्था गर्न भ्याइ नभ्याइ हुन्थ्यो। सबैलाई फुलपातीको दिनदेखि एकादशीसम्म सार्वजनिक बिदा हुँदा घर कतिखेर पुगौँ जस्तो लाग्थ्यो। तर यसपालि त्यस्तो भएन। अझ विदेशबाट नेपाल आएर परिवार आफन्तलाई भेट्न सर्वसाधारणहरू आतुर देखिन्थे। तर कतिपय भने नेपाल आए पनि घर परिवारसँग भेट्न पाइरहेका छैनन्। विदेशबाट स्वदेश फर्किएका पनि कोरोनाको त्रासका कारण घरै जान पाएनन्। जति रमाइलो अघिल्लो वर्ष हुन्थ्यो, यसपालि कोरोनाले सबैलाई निराश बनाएको छ। कसैको अनुहार पोहोरसम्म दसैँ आउँदा जति खुसी देखिन्थ्यो त्यो देखिएन। यसपालिको दसैँले सबैलाई पीडा मात्र थपिदिएको छ। तर जे जस्तो भए पनि दसैँ त सर्वसाधारणले मनाइरहेका छन्। कोरोनाको त्रासका बीच आएको दसैँको आशीर्वाद ग्रहण गर्न अझ केही दिन बाँकी हुँदा सुरक्षित र स्वास्थ्य सावधानीका साथ मनाउनुहोस्। हाम्रो पनि दसैँको शुभकामना। पक्कै पनि मान्यजनबाट टीकासँगै ग्रहण गरिने आशीर्वाद दुर्गा भगवतीको प्रसादको रूपमा लिने परम्पराले मान्यजनप्रति सम्मान बढाउँछ भने उनीहरूले देखाएको पथमा हिँड्दा हाम्रो संस्कृति र सभ्यता पनि जुग जुगसम्म बाँचिरहन्छ। यही नै दसैँको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। अब एकैछिन विश्रामपछि आफ्नै कर्मथलोमा दसैँ मनाउनेहरूको कथा र ललितपुर महानगरपालिका वडा नम्बर 15 स्थित खुमलटारको बङ्गुर तथा कुखुराको सरकारी फार्म स्थानान्तरणको मा उड्दै आएको नागरिक दबाव बारेको रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। दसैँमा घर जाने तथा आफन्त इष्टमित्र र साथीभाइसँग भेटघाट गर्ने रहर कसको पो हुँदैन र। मिठो खाने, सुख दुःखका अनुभूति साट्ने सबैको चाहना हुन्छ। तर आफ्नो पेसा, जिम्मेवारी र देशको सेवामा खटिने पेसाकर्मीहरूले आफ्नै कर्मथलोमा दसैँ मनाउँछन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा सञ्चारकर्मीको दसैँ पनि आफ्नै कर्मथलोमा बित्छ। हेरौँ यो रिपोर्ट। दसैँ सबै पेसाकर्मीका लागि उस्तै र उत्तिकै हो। तर केही यस्तो पेसा व्यवसाय छन् जो दसैँमा पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। कामको प्रकृति अनुसार अग्नि नियन्त्रण चालक, मिडियाकर्मी, सुरक्षाकर्मीले दसैँमा सदैव बिदा पाउँदैनन्। बिदा पाउनेले पनि आलो पालो गर्ने गर्दछन्। दसैँमा घर जाने तथा आफन्त, इष्टमित्र र साथीभाइसँग भेटघाट गर्ने रहर हुँदा हुँदै पनि उनीहरूको इच्छा पुरा हुँदैन। मिठो खाने, सुख दुःखका अनुभूति साट्ने सबैको चाहना भए पनि आफ्नो पेसा, जिम्मेवारी र देशको सेवामा खटिने पेसाकर्मीहरूले आफ्नै कर्मथलोमा दसैँ मनाउनु पर्ने बाध्यता छ। अझ यस वर्ष कोरोना महामारीमा दिनरात खटिने स्वास्थ्यकर्मीले दसैँ आएको पत्तै पाएनन्। कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिँदा अस्पतालमा आइसियु र भेन्टिलेटर नै छैनन्। अस्पतालको गेटमै पुगेका बिरामी पनि सामान्य बेड नपाउँदा फर्किनु पर्ने पीडा छ। दसैँको रमाइलो एकातिर भए पनि अर्कोतिर धेरै नागरिकको जीवन बचाउन स्वास्थ्यकर्मी खटिनु पर्ने बाध्यता छ। दसैँले सबैतिर छोए पनि अस्पतालको वास्तविकता बुझ्न हामी शिक्षण अस्पताल र वीर अस्पतालमा पुगेका छौँ। यी हुन् डाक्टर सन्त कुमार दास। उनी अहिले त्रिवी शिक्षण अस्पतालमा कार्यरत छन्। करिब 8 महिना यता उनले कोरोना सङ्क्रमण भएका बिरामीको सेवामा खटिँदै आएका छन्। यो अवधिमा उनले कहिल्यै पनि परिवारसँग राम्रोसँग बस्न र बोल्न समेत पाएनन्। ड्युटीमा आउने र घर गएपछि पनि परिवारबाट अलग्गै बसेर कटेका छन् उनीका दिन। उनको 2 सन्तान र श्रीमती घरमा छन्। तर दसैँ भन्दा पनि उनीलाई यति बेला बिरामी बचाउन बढी खटिनु पर्ने बाध्यता छ।
र अहिले आएर आजको दिनमा आएर हामीले लगभग 750 जति कोरोना पेसेन्टलाई हामी भर्ना गरेर उपचार गरेर कतिलाई घर पठाइसकेका छौँ, कतिलाई हामीले पठाउन सकेनौँ होइन। र सुरुको दिनमा र अहिले आउँदाखेरि यो 6-7 महिनामा आफ्नो व्यक्तिगत जीवनदेखि लिएर धेरै कुराहरू हामीले पहिलाभन्दा चेन्ज गर्नु परेको छ होइन। र त्यो सँगसँगै जस्तो कि अब 6 महिनामा अहिलेसम्म पनि परिवारसँग बसेर हामीले एउटै टेबलमा खाना खानु पाएको छैन। त्यस्तै गरेर छतमाथि छुट्टै कोठामा हामी 6 महिनादेखि बसिरहेका छौँ होइन। किनभने हामी दिनदिनै कोरोनाको बिरामीसँग एक्सपोज हुने भएकोले परिवारहरूलाई पनि सुरक्षित राख्नु पर्यो। र अहिले आएर दसैँको समय आयो, हामी नेपालीहरूको सबभन्दा ठुलो चाडपर्व बनिन्छ दसैँलाई। र यसमा चाहिँ हामी सबै नेपालीहरूले खुसी साथ मनाउँछौँ। र अहिले हाम्रो अगाडि आइपुगेको छ दसैँ, र यसपालि यहीँ बसेर यहीँ अस्पतालमै दसैँ मनाइएला जस्तो छ। त्यही भएर यस्तो अवस्थामा विशेष परिस्थितिमा विशेष किसिमले आफ्नो लाइफस्टाइल दिनचर्या हामीले चेन्ज गरेर बसिरहेका छौँ। यसको दुईटै पाटो हुन्छ। एउटा पाटो त के हुन्छ भन्दाखेरि हामी अहिले युद्धमा खटिरहेका छौँ भन्ने हुन्छ, त्यसको अर्कै जोस र जाँगर हुन्छ। र त्यस्तो बेलामा केही कुरा पाउनलाई केही कुरा त गुमाउनु पर्ने नै हुन्छ। र कहिलेकाहीँ अर्को पाटो चाहिँ जस्तो बच्चाहरूसँग बसेर यसो टिभी हेर्नु पाए हुन्थ्यो, बच्चाहरूसँग बसेर एउटै टेबलमा खाना खान पाए हुन्थ्यो, त्यो पनि लाग्छ क्या। तर त्यो लागे पनि त्यो त के भन्छु भन्दाखेरि त्यो भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, 6 महिनापछि पनि हुन्छ, पहिला पनि गरिराखेको हो। तर यो परिस्थिति त फेरि नआउन सक्छ, नआओस् पनि होइन। उनी जस्तै अर्की डाक्टर हुन् क्रिस्टी थापा। उनको पीडा पनि उस्तै छ। उनी अहिले वीर अस्पतालको इमर्जेन्सी कक्षमा कार्यरत छिन्। जब कोरोनाका बिरामीहरू अस्पतालमा भर्ना हुन थाले तबदेखि उनी आफ्नो परिवारसँगै कहिल्यै बस्न समेत पाएकी छैनन्। कोरोना संक्रमणको जोखिमका कारण एउटै घरमा भए तापनि उनको खाने बस्ने ठाउँ अलग्गै छ। सेवाकै क्रममा उनी पनि कोरोना संक्रमित भइन्। अहिले संक्रमण मुक्त भएर पुनः आफ्नो कर्मथलोमा ड्युटी गर्दै आएकी छन्। उनीका लागि आफ्ना ठुला बडाका आशीर्वाद भन्दा बिरामीको सेवा नै ठुलो र महत्त्वपूर्ण लाग्छ। अब हाम्रो दसैँ भनेर अब हामी त इमर्जेन्सीको डक्टरहरू भयो होइन। दसैँ भनेर हामीले छुट्टी चाहिँ कहिले पनि पाउँदैन होइन। अब त्यसरी आफूले ड्युटी मिलाएर गर्ने हो होइन। जस्तो आज नवमीको दिन मैले गरिरहेको छु, मेरो एकजना टिम हुनुहुन्छ। अब आफ्नो ड्युटी अनुसार अब जसरी पहिला गरेर हो त्यसरी नै अहिले पनि गर्नै पर्छ। त्यो हाम्रो लागि बिदा भन्ने दसैँ तिहार अथवा कुनै सेलिब्रेसन भनेर हाम्रो लागि बिदा कहिले पनि हुँदैन। मनाउन पाए हुन्थ्यो जस्तो त अभियसली लाग्छ होइन। सकिन सबैजनाले घरमा हैसिन्छ, रमाइलो गरिराख्छ छ। अब त्यो सबै कुरा छोडेर आउँदा त नराम्रो त लागिहाल्छ। तर यहाँ आइसकेपछि बिर्सिन्छ, भित्र काम गर्न थालेपछि आफ्नै धुनमा हुन्छ, अर्कै संसारमा आइन्छ होइन। त्यस्तो केही पनि फिल हुँदैन। हजुर आज अब मेरो 12 आवर्स ड्युटी छ, बिहान 9 बजीदेखि बेलुका राति 9 बजेसम्म होइन। 9 मईको दिन अब सबैजना घरमा बसेर आफ्नो फ्यामिलीसँग बसिरहेछ, हामी यसरी ड्युटी गरिरहेछौँ होइन। अब ठिकै छ, हाम्रो प्रोफेसन नै हो नि त त्यो होइन। हामी गर्छु नै भनेर डक्टर बनेको हो नि त। अनि त्यही भएर कुनै घर छोड्दाखेरि चाहिँ नरमाइलो लाग्छ, यहाँ आइसकेपछि चाहिँ त्यस्तो केही पनि लाग्दैन। बिरामीमै हराइन्छ। बिरामीहरू उपचार गरेर सन्चो भएर गएपछि आनन्द लाग्छ, खुसी लाग्छ, त्यही हो। मेरो चाहिँ म त कोभिड लाएर रिकभर भएको मान्छे हो होइन। म वीर हस्पिटलमा काम गरेँ, यही इमर्जेन्सीबाट यहाँ सङ्क्रमित भएर म कोभिड लाएर सन्चो भएर आएको मान्छे हो होइन। अब त्यो बेलामा अब फ्यामिली चाहिँ एकदम सपोर्टिभ हुनुपर्छ त्यसको लागि होइन। सपोर्टिभ नै हुनुहुन्छ। अनि घरमा पनि अब म आफ्नो छुट्टै मेरो फ्ल्याटमा बस्छु होइन। सब मास्क लगाएर बस्छु घर बस्दाखेरि अहिले पनि होइन। अब भोलि दसैँको दिन छ, टिका लाउन पनि अब पहिला जस्तो अब यसपालि जाँदिनँ होला, आफ्नो नातेदार घरमै लाउँछु अनि बस्छु होला होइन। त्यसरी अब गरिरहेछौँ। मेरो लागि अब आफ्नै फ्ल्याटमा छुट्टै बाथरुम छुट्टै त्यसरी गरिरहेछु। यी दुई डाक्टर प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्तै धेरै स्वास्थ्य कर्मीहरू यसरी नै दसैँ भन्दा पनि उपचारमा खटिरहेका छन्। जहाँ उनीहरूको दसैँ अस्पतालमा आएका बिरामीको सेवा गरेर यस्ता चाडपर्व बित्ने गरेको छ। सबै चिकित्सकहरूको आफ्नै अनुभव र जिम्मेवारी छन्। कतिपयले अधिकांश दसैँमा बिदा बस्न पाउने गरेको हुँदैनन्। एक वर्ष सेवा गर्ने र अर्को वर्ष बिदा पाउने अवस्था धेरैको छ। सुरक्षा कर्मीको पनि बाध्यता उस्तै छ। जनताको सुरक्षाका लागि दैनिक खटिनु पर्छ। अझ चाडपर्वमा
बढी चोरी डकैती तथा लुटपाट हुने भएकोले उनीहरूको सुरक्षाका लागि हरेक क्षण पहरेदार बन्नुपर्छ। सवारी साधनको चार्ज धेरै नभए पनि दशैंमा बढी दुर्घटना हुँदा सचेत बनाउन सडकमा खटिनुपर्ने सुरक्षाकर्मीको बाध्यता छ। नमस्कार, मेरो नाम गङ्गाराम बिसी, म परेड जवान, अहिले यहीँ 82 साल अगाडि ड्युटी गर्दैछु। हजुर, अब दसैँ तिहार मनाउन त सबैलाई रहर लाग्छ, घर परिवारसँग बसेर रहर लाग्छ। घर परिवार भन्दा पनि सबैभन्दा ठुलो अब हामीले देशको सेवा गर्छौँ भनेर जागिर खाइसकेपछि हामीलाई घर परिवार भन्दा पनि हाम्रो जनता नै ठुलो हो, जनताको सेवा गर्नुपर्छ। अनि हामी अब जस्तै हामी सबै दसैँ तिहार हाम्रो लागि यतै हाम्रो अफिसमै हुन्छ। हाम्रो भोज अब पार्टीहरू भने जस्तो सबै खसी सबै अफिसमै व्यवस्था हुन्छ, अनि हामी अफिसमै मनाउने गरिरहेछ। अब हामीले यस्तै हो, अब तपाईँको दसैँ तिहारमा हाम्रो फिक्स टिका लगाउने भन्ने हुँदैन। अब चान्स मिलेर कहिलेकाहीँ बिदा सिधा गयो यताउता भयो भने अब लगाइन्छ। मैले लगभग तपाईँको 2 वर्ष भयो। मेरो लागि अहिले घर परिवार भन्दा पनि मेरो लागि ड्युटी नै प्यारो हो, किनकि म अर्काको देशमा खाडी मुलुकमा गएर दुःख गर्नु परिरहेको छैन, पसिना बगाउनु परिरहेको छैन। मैले आफ्नै देशमा सेवा सुविधा दिन पाएको छु। जनतालाई सेवा दिनु नै मेरो सबैभन्दा ठुलो कुरा हो। सेवा नै धर्म हो भन्छ, त्यसकारण म आफ्नो जागिरप्रति खुसी छु। ल, हस्, धन्यवाद। जनताको सूचना पाउने अधिकारको सम्मान गर्दै सञ्चार माध्यम अझ टेलिभिजन र रेडियोमा कार्यरत सञ्चारकर्मीको दसैँ पनि कर्मथलोमै बित्ने गर्छ। साथीभाइसँगै रमाउँदै दसैँ मनाउनुको अर्को विकल्प पनि त छैन। हर पल हर क्षण सूचना तथा जानकारीका लागि सञ्चार माध्यममा कार्यरत पत्रकारहरू पनि दसैँ वर्षौंदेखि कामसँगै रमाउँदै मनाउँदै आएका छन्। चाड पर्वमा पनि सेवा दिने पेसाकर्मीमा सबैले नमन गर्नुपर्छ। अझ यस वर्ष कोरोना महामारीमा दिनरात खटिने स्वास्थ्यकर्मी सुरक्षाकर्मीलाई उच्च सम्मान। दसैँको रमाइलो एकातिर भए पनि अर्कोतिर धेरै नागरिकको जीवन बचाउन स्वास्थ्यकर्मी खटिनुपर्ने बाध्यता छ। मानव सेवा नै ठुलो धर्म हो भने चाहिँ तपाईँ पेसाकर्मीलाई दुर्गा भवानीले रक्षा गरून्। अब आजको अर्को विषय, सरकारी नियमले भन्छ बङ्गुर कुखुरा लगायतका फारमहरू बस्तीबाट 5 किलोमिटर टाढा हुनुपर्छ। तर ललितपुरको खुमलटार स्थित नयाँ बस्तीमा बस्तीसँगै टाँसिएर चल्दै आएको छ सरकारी बङ्गुर र कुखुरा फारम। स्थानीयले दुर्गन्ध र महामारीको जोखिम बढेको भन्दै हटाउन पटक पटक सरकारवालालाई ध्यानाकर्षण गराए पनि अझसम्म पुरा भएको छैन। खुमलटारको सरकारी फारम र स्थानीयको समस्या र मागबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। विक्रम सम्वत 2022 सालबाट सुरु गरिएको ललितपुरको खुमलटार स्थित सरकारी बङ्गुर तथा कुखुरा फारमले स्थानीय बस्तीमा दुर्गन्धसँगै महामारीको जोखिम बढाएको भन्दै स्थानान्तरणको माग उठेको पनि लामै समय भयो। तर करिब 55 वर्ष पहिले पशु विकास फारमका रूपमा सुरु भएको बङ्गुर तथा कुखुरा पालन 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद गठन भएसँगै बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका रूपमा यही स्थानमा अहिले पनि सञ्चालित छ। यही फारम र यहाँबाट फैलिने दुर्गन्ध तथा ध्वनि प्रदूषणको मारमा परेको भन्दै ललितपुर महानगरपालिका वडा नम्बर 15 नयाँ बस्तीका स्थानीय अहिले परिषदसँगै विभिन्न निकायमा पुगेर आफूले बेहोर्दै आएको समस्याको जानकारी गराउँदै स्थानान्तरणको हारगुहार गरिरहेका छन्। उनीहरू भन्दैछन् सरकारको बङ्गुर र कुखुरा पालन स्थलबाट आउने दुर्गन्ध र भुसुनाका कारण घरमा बस्नै समस्या भयो। अब यहाँले तपाईँले अब यहाँ फिलिङ्स गरिसक्नु भएन, यहाँको गन्ध हामी त 12 महिना 12 24 घन्टा यहीँ बस्नुपर्ने। अब कसरी बसिहाल्छ यहाँले पनि अनुभूति गरिसक्नु भयो। अब यत्रो चाहिँ जस्तो कोभिड चाहिँ कुनै जीवबाट आयो भने त त्यो अब अहिले खाएर जेसुकै भयो भने कमसेकम यो छ नि। यसै गरी सुँगुर बङ्गुरबाट स्वास्थ्य मन्त्रालयले दिनानुदिन चाहिँ सूचना प्रवाह गरिरहेको हुन्छ नि, सुँगुर बङ्गुरबाट बस्नु होला यताउति रोग निस्किन्छ भनेर। हामी त सधैँ यहाँ बसेर सरकारले ख्याल गर्नु पर्दैन, कोठामा बसेर निर्णय बनाउने। हामीले पटक पटक कमसेकम यो साल ल ठिकै छ बाहिर सार्न अनुकूल भएन रे,
यो बिचतिर कुनैमा ल राखिदिनुहोस् न केही समयको लागि तपाईँहरूको अनुकूल प्रोसेस नमिलिँदासम्म भनेर हामीले कति बारम्बार भन्दाखेरि उहाँहरूले कसैले पनि सुने। अनि अब अघि सुनिहाल्नु भएको साहेबहरूको काठमाडौँ यसरी जागिर मजाले खान पाउँदैछ कसैले बाहिर सार्दा होला, यो त हाम्रो यो व्यक्तिगत त्यो अनुभूति नै हो। किन यहाँ सार्न कसैले पनि पहल गर्दैन होइन, माथि अब मन्त्री स्तरबाट निर्णय गर्नुपर्ने भन्ने चाहिँ उहाँहरूको जवाफ पनि त्यस्तै एकदम गैर जिम्मेदारीको कुरा। स्थानीय बस्तीलाई समस्या भएको स्वीकार गरिरहेका छन्। हुन त बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको नेतृत्व गरिरहेका सरकारी अधिकारीहरू नै स्थानीय बस्तीलाई समस्या भएको स्वीकार गरिरहेका छन्। बङ्गुरलाई सुनसरीको तरहरा र कुखुरालाई बाराको परमानीपुरमा सार्ने निर्णय भइसकेको भए पनि बजेट, भौतिक पूर्वाधार लगायतको व्यवस्थापनका कारण अर्को आर्थिक वर्ष पर्खनुपर्ने अनुसन्धान कार्यक्रमको दाबी छ। जुनोसिसको विज्ञानै हो, म भेटनरी राखेरै हो। त्यसरी बस्तीको बिचमा बङ्गुरपालन गर्न हुन्न भनेर ठाउँ ठाउँमा भन्ने मान्छे मै हो। पहिला रिप्ले गर्दा हेर्नु कति टेलिभिजन कार्यक्रममा छ मेरो यो जुनोसिस हुन्छ जनावरबाट मान्छेमा, मान्छेबाट जनावरमा सर्ने रोगहरूको बारेमा मैले धेरैपल्ट कार्यक्रम दिइसकेको छु। म त्यसको अभियान चाहिँ हो एक किसिमले यसरी बस्तीमा राख्नु हुन्न भन्ने कुरो। त्यो हुँदै भने मैले तुरुन्त सार्न त मिल्दैन। यहाँका स्थानीयले पटक पटक समस्या अवगत गराउँदै सरकारबाट फारम स्थानान्तरणको माग गरेका छन्। वडा कार्यालयले समेत नयाँ बस्तीको समस्या समाधानका लागि भन्दै नेपाल कृषि अनुसन्धान परिषदलाई ध्यानाकर्षण गराएको छ। तर बङ्गुर र कुखुरा फारम सार्ने काम भएको छैन। अब त वडा सरकार नै जनताको समस्या नसुन्ने सरकारी अड्डा के काम भन्दै आफै गुनासो गर्न थालेको छ। राज्यले भनेको नागरिकको समस्या सम्बोधन गर्नुपर्छ। एउटा मन्त्रालयले सिङ्गो नागरिकको यहाँको समस्या सम्बोधन गर्दैन भनेदेखि यो राष्ट्रिय कृषि अनुसन्धान परिषदको यहाँ बङ्गुर फर्म आवश्यक छैन। मैले उहाँहरूलाई धेरै पटक भनेको छु, आग्रह गरेको छु, विनम्रतापूर्वक निवेदन गरेको छु। यदि तपाईँहरू नागरिकको आवाज सुनवाई गर्नुहुन्न भनेदेखि नागरिकले जबरजस्ती गर्नुपर्ने अवस्था नआओस् भनेर उहाँलाई पटक पटक भनेको छु। आजै पनि हामीले पत्राचार गरेका छौँ। म सिङ्गो नागरिकको तर्फबाट, यहाँको 15 नम्बर वडाको वासीको तर्फबाट, यहाँको स्थानीय जनसमुदायको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि तपाईँको मिडिया मार्फत आज हामीले यो निवेदन फेरि पनि सिफारिस दिइसकेपछि तत्काल यसको समस्या समाधान होस्। यदि उहाँहरूले यो समस्यालाई गम्भीरतापूर्वक लिनुहुन्न, समस्या समाधान गर्नेतर्फ उहाँहरू लाग्नुहुन्न भनेदेखि बाध्य भएर हामीले अर्को कदम अगाडि बढाउनु पर्ने अवस्था रहन्छ। आखिर स्थानीयले सरकारी फारमबाट के कस्ता समस्या बेहोर्नु परिरहेको छ त? हामीले स्थलगत रूपमै खुमलटारको बङ्गुर तथा कुखुरा फारमको अवलोकन गरेका छौँ। ठुला साना गरेर अहिले यो फारममा 85 वटा बङ्गुर पालन भइरहेका छन्। यहाँको दुर्गन्ध यस्तो छ कि मास्क लगाउँदा समेत सास फेर्न गाह्रो बनाउने खालको छ। एकपटक फारम क्षेत्रको यो वास्तविकता पनि हेरौँ। बङ्गुर फारमबाट आउने दुर्गन्धले सास फेर्न गाह्रो हुन्छ। यति दुर्गन्ध छ, हामी केही मिनट यहाँ बस्दाखेरि त यस्तो दुर्गन्धको अनुभव गर्नुपर्छ, नाकै बन्द होला जस्तो अनुभूति हुन्छ भने यहाँका स्थानीय कसरी बसेका होलान्? हाम्रो तर्फबाट यहाँको स्थानीयको आवाज मार्फत हामी यो भन्न चाहन्छौँ, सरकार आफैले सञ्चालन गरेको बङ्गुर र कुखुरा फारमबाट फैलिरहेको दुर्गन्ध व्यवस्थापन गरेर यहाँका स्थानीयलाई राहत दिनका निम्ति जिम्मेवार बनोस्। बस्तीतर्फ नै विभिन्न जातका गरेर 3000 कुखुरा पालिएका छन्। सोही क्षेत्रका फारममा बटाई 680 र टर्की 380 वटा पालन गरिएको छ। यहाँको दुर्गन्ध र ध्वनि प्रदूषणले पनि स्थानीयलाई पिरोलेको छ। हामी खुमलटार स्थित कुखुरा तथा बङ्गुर अनुसन्धान कार्यक्रम चलिरहेको स्थानमा छौँ र अघि हामीले बङ्गुर पालन भइरहेको क्षेत्रको दुर्गन्ध र त्यहाँको अवस्था यहाँलाई देखाएका छौँ। यति बेला भने हामी कुखुरा फारमतर्फ, यो सरकारी तवरबाट कुखुरा र बङ्गुरको अनुसन्धान हुने स्थान हो खुमलटार। यहाँ देख्न सक्नुहुन्छ कुखुरालाई खोर बनाएर राखिएको छ। यद्यपि यहाँनिर केही मिनट उभिन समेत निकै गाह्रो छ। कुखुराको सुलीबाट दुर्गन्ध फैलिरहेको छ। यही सँगै यो जुन फारम भएको क्षेत्रमा सरकार आफैले अनुसन्धानका लागि भन्दै फारम बनाएको क्षेत्रभन्दा केही मिटर मात्रै दूरी क्षेत्रको अर्को दृश्य पनि हामी यहाँलाई देखाउँछौँ। सँगै यहाँ कुखुरा तथा बङ्गुरको फारम छ। सरकारी अनुसन्धानका निम्ति तयार भएको फारम वर्षौँदेखि चलिरहेको छ भने यसको नजिकै सँगै जोडिएको अवस्थामा आम सर्वसाधारणको घरहरू पनि छ। यहाँ बस्ती निकै बाक्लो छ, तर यो दुर्गन्ध फैलिरहेको, यहाँबाट उपियाँ लगायतका विभिन्न किसिमका सङ्क्रमणको जोखिम बढिरहेको बारे यहाँका छिमेका स्थानीयले सरकारी
निकायमा पुगेर पटक पटक पहल गरेका छन्। यो हटाइदिनु पर्यो, यसलाई व्यवस्थित गरिदिनु पर्यो, हामी स्वास्थ्य समस्यामा पर्यौँ भनिरहेका छन्, तर सरकारका कुनै पनि निकायले सुनिरहेका छैनन्। बस्तीसँगै जोडिएको बङ्गुर र कुखुरा फारम व्यवस्थित गर्न वा सार्न भन्दै स्थानीयले बारम्बार आग्रह गरे पनि समस्या समाधान हुनुको साटो बल्झिरहेको छ। अब पनि आफूहरूको समस्या र गुनासोलाई व्यवस्था गरिए फारम नै भत्काएर बङ्गुर कुखुरा लखेट्ने तथा कठोर आन्दोलन गर्न बाध्य हुने चेतावनी स्थानीयले दिएका छन्। मेरो घर चाहिँ यही बङ्गुर कुखुराको ठ्याक्कै अगाडिको रातो घर हो है, र हामीले यसको लागि धेरै पटक हामीले आवाज उठायौँ। उहाँ अध्यक्षज्यूले भन्नुभयो जस्तै हामीले पटक पटक डेलिगेसन गयौँ, पटक पटक आश्वासन पाइयो, तर आश्वासनको भरले हामीलाई भएन। अब त्यसले गर्दाखेरि अब हामी हाम्रो जनस्वास्थ्यसँग भन्दा बढेर यो सुँगुरको खोर हो भनेदेखि हाम्रो भन्नु केही छैन। यदि हाम्रो स्वास्थ्य पनि केही चिज हो भनेदेखि चाहिँ उनीहरूले अविलम्ब सार्नुपर्छ भन्ने हाम्रो आवाज हो। किसानलाई कुखुरा र बङ्गुर पालनका लागि प्रविधि विकास गरेर दिने, बङ्गुरका पाठापाठी र चल्ला उपलब्ध गराउने, अझ भनौँ अनुसन्धान, स्वास्थ्य, आहार, प्रजनन लगायतको व्यवस्थापन गर्ने उद्देश्यले सरकारबाट सञ्चालन भएको फारमलाई सकारात्मक नै मान्नुपर्छ। हिजो बस्ती थिएन, ठिकै थियो, तर आज बस्ती विकास भएको समयमा बस्तीबाट 5 किलोमिटर टाढा मात्रै बङ्गुर कुखुरा पालन उद्योग सञ्चालन गर्न पाइने नियमलाई सरकार आफैले लत्याउनु भने गम्भीर छ। अझ बङ्गुरबाट अन्य रोग तथा संक्रमणको जोखिम हुने भन्दै सचेतना सन्देश फैलाउने सरकार वर्षौंदेखि तिनै बङ्गुर अनि कुखुरा फारम नजिकै बसेर दुर्गन्ध अनि शास्ति सहँदै आएका स्थानीयको समस्यामा कहिलेसम्म बेखबर बन्ने? हिजो बस्ती थिएन, त्यति बेलाको फारम हो भन्ने बहानामा स्थानीयले बेहोर्दै आएका समस्यालाई बेवास्ता गर्न मिल्दैन। चाहे सामान्य नागरिक हुन् वा सरकारी अधिकारी तथा निकाय, कानुन सबैका लागि बराबर हुन्छ। सरकारले पालेको कुखुरा र बङ्गुरले ललितपुर महानगरपालिकाको नयाँ बस्तीका स्थानीयमा पुर्याएको समस्यालाई गम्भीर रूपमा लिएर स्थानान्तरणको प्रक्रियाले तत्काल गति पाउनुपर्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमी कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। जाँदा जाँदै विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। दुर्गा माताले तपाईँ हामी सबैको रक्षा गरून्। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।